welcome back to my channel. My name is Ganga Sharma and you are watching my channel. So आजको भिडियोमा चाहिँ फ्लिपकार्ट र नाइकाको म केही अनबक्सिङ गरेर देखाउने छु हैन। यो आधी भन्दा बेसी सामान चाहिँ मलाई 10 देखि 15 दिन अगाडि नै आइसकेको थियो र कतिवटा सामान आउनु बाँकी थियो र मेरो भिडियो आउनु ढिलो भयो हैन। म धेरै भन्दा धेरै एक्साइटेड छु यो खोल्नुमा किनभने कति दिन अगाडि आएर राखेको पार्सलहरु हैन नखोलिकन नहेरिकन राखिराखेको म त सक्दिन थिए। फर्स्ट टाइम हो म त आउने बित्तिकै म जे जिनिस पनि खोलेर हेरिहाल्थेँ। बस फर्स्ट टाइम मैले त्यो वेट गरेको कि अरू सामानहरु पनि आइपुगोस् र म एकैचोटी सबैको अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँ भनेर। ओके सो अब केही डिले नगरेर लेट्स गेट स्टार्ट। यो फर्स्ट पार्सल छ जसमा चाहिँ मैले 10 वटा मास्क मगाएको थिएँ हैन। यो चाहिँ युज गरिसकेको छ। यो एउटा चाहिँ युज गरेको छ, सबै गरिसकेको छैन, कतिवटा छ खोलेकै छैन। यसमा चाहिँ थियो 10 वटा मास्क, टोटल प्राइस 1499 थियो फुल प्राइस, बट 80% डिस्काउन्टले गर्दाखेरि मलाई यो पर्यो 299 रुपीस 80% डिस्काउन्टमा। र यो N95 मास्क नै हो। कस्तो हेर्दाखेरि चाहिँ मन परेको थिएन हैन, तर जस्तो मैले लगाएर यो ट्राई गरेर हेरेँ, यसको स्ट्र्याप जुन छ यो एकदमै कम्फर्टेबल। त मलाई प्राय मास्कले यस्तो कानहरु दुख्ने गर्थ्यो कि यस्तो लगाएर, बट यो लगाउँदा चाहिँ एकदमै कम्फर्टेबल, लगाएको जस्तो पनि फिल छैन, एकदम कम्फर्टेबल छ हैन। एकदमै युजफुल कलर, डिफ्रेन्ट कलर, येलो कलर, व्हाइट, यो ग्रे, ब्ल्याक अनि स्काई कलरमा पनि थियो। यस स्काई कलरमा पनि थियो। त्यसले गर्दा 10 वटाको पर्यो मलाई 390 सरी 299। यस यो यस यो चाहिँ एउटा मिरर जो कि यति क्युट छ हैन, विथ स्टेनहरुसँग आएको थियो जो मैले अहिले भर्खर जोडेको। र यो मिररमा चाहिँ एउटा ट्विस्ट छ। त्यो ट्विस्ट के हो भने यस कति क्युट छ हैन। म त यो लाइटले गर्दाखेरि चाहिँ मलाई यो अझै मन परेको क्या। मलाई यसरी राख्दा पनि भयो, यसो गर्दा पनि भयो, यसरी गर्दा पनि जसरी गर्दा पनि कम्फर्टेबल छ। र मलाई मेकअप भिडियोहरू बनाउँदाखेरि चाहिँ यस्तै लाइटको एकदमै जरुरत मतलब चाहिरहेको थियो मलाई। र यसरी लाइटले गर्दाखेरि पनि यो धेरै मलाई मन परेर यो मैले लिएको। र यसको प्राइस चाहिँ 2000 म 1 रुपीस कम्ती हुन 1999 थियो र मलाई यो पर्यो 70% अफले गर्दाखेरि 599। नेक्स्ट पार्सल छ यो इलेक्ट्रिक केटल। एक्चुअली हाम्रोमा भर्खरै बिग्रियो हैन, त्यसले गर्दाखेरि चाहिँ अब मार्केट जाने अब अहिले कुरै छैन। त्यसले गर्दाखेरि अनलाइनबाटै यो चाहिँ हो प्रेस्टिजको 1.8 लिटरको केटल। प्रेस्टिजको 1.8 लिटर केटल। प्राइस छ यसको तपाईँको ओरिजिनल प्राइस थियो 1395 र मलाई 25% डिस्काउन्ट थियो र मलाई यो पर्यो 1040 रुपीस 1040। यस मजाको रहेछ। ओके यो म लास्टमा खोल्ने छु हैन। यो चाहिँ मेरो फेभरेट, मलाई एकदमै मन परेर लिएको र यो चाहिँ म लास्टमा खोलेर देखाउने छु तपाईलाई यसमा के छ। ओके नेक्स्टमा म यो एउटा पट, इन्डोर पट, सेरामिक पट हो हैन। यसको स्ट्यान्ड तल प्लेट पनि छ जो कि पानीहरू तपाईले माथिबाट हल्का हाल्दाखेरि त्यो बाहिर बगेर नजाओस् हैन। यही अन्डर यसकै भित्र बस्छ, तपाईले यहाँबाट पछाडि फ्याँक्दा पनि हुन्छ। वाउ एकदमै राम्रो, कति मजाको छ हेर्नुहोस्। तपाईलाई छेउबाट देखाउँदैछु। यो फुटेको टाइपको स्ट्रक्चरमा छ, प्रिन्ट भनौँ न। त्यसमा त छाम्दा एकदमै सफ्ट छ, कतै त्यो स्क्रैचको फिल आएको छैन, बट डिजाइनै यसको यस्तै हो। कप जस्तै छ सानो।
बट यो इन्डोरको लागि मैले सानो सानो नै लिएको हो होइन टक्कै सानो नेकलेसमा यसरी प्लान्ट हालेर म तपाईँहरूलाई देखाउनु पनि छु यसमा प्लान्ट कुन प्लान्ट हालेर कस्तो देख्छ यो प्लान्ट हालेर सजाएपछि होइन यस यो एउटा पट र अर्को पनि पट छ जुन कि सेरामिकमै छ यो हो त्यो अर्को पट यो चाहिँ छ हल्का अफ वाइट कलरमा यो चाहिँ प्योर वाइटमा यो पटको पर्यो 320 र यो पटको पर्यो 350 रुपिस यो म सामान अनबक्सिङ गरिहाल्छु यो चाहिँ छ मेरो छोरीको लागि एउटा किचन सेट उसलाई किचन सेट चाहियो अरे उसको टेन्ट हाउस छ होइन मेकअप सेट चाहियो भनेको थियो नि मेकअप सेट मैले ल्याइदिएँ अनि नेक्स्ट चाहिँ उसलाई किचन सेट चाहियो अरे अब नानीहरू अहिले बाहिर खेल्नु पनि बिचारहरू जानु पाउँदैन कतै पनि होइन अनि भित्रै पनि त खेल्ने सामानहरू चाहियो त्यसले गर्दाखेरि चाहिँ यो लिनुमा चाहिँ अझै एउटा सर्ट पनि थियो किनभने उसको जन्मेदेखिको कपाल पनि काटेको छैन र उसले चाहिँ के भन्यो भने किचन सेट ल्याइदिनु भयो मेकअप सेट ल्याइदिनु भने चाहिँ म कपाल काट्नु तयार छु भन्यो त्यसै रेलामा भन्दाखेरि एकदमै मानेको छ र त्यस कारणले चाहिँ मैले ल्याएर चाहिँ लुकाएर राखेको जुन दिन उसको कपाल काटिदिने हो त्यही दिनै यो उसलाई दिने हो सो यो चाहिँ हेर्ने होइन यो गयो साइडमा ओके अब आयो मेरो फेभरेट सामानको अनबक्सिङ हेर्नु त कस्तो आएछ आज त अनबक्सिङ गर्दा गर्दै थाकिसकेँ म नहोस् किनभने यसमा डेलिकेट सामान छ प्याकेजिङ राम्रै छ नखुच्ने टाइपले प्याकेज गरेको छ होइन चियर्सहरू होइन म जस्ट यसमा चाहिँ कफी यो थियो नि यति मजाको कफी हाल्दा यति राम्रो देखेको थियो कि म यो मतलब मलाई यसमा कफी नै खानु छ भन्ने छ त्यसै पनि म चिया खाँदिनँ कफी खान्छु त्यही भएर हुनु त यसमा जे खाँदा हुने जुस खाँदा पनि हुन्छ पानी खाँदा पनि हुन्छ चिया खाँदा पनि हुन्छ कफी खाँदा पनि हुन्छ नि बट म यसमा कफी नै खान्छु यस तर मलाई योभन्दा ठुलो छ जस्तो लागिरहेको थियो बट ठिकै स्टिल राम्रो छ यो हेर्नुहोस् है युनिक पिस मलाई चाहिँ यस्तो एक्स्ट्रा टाइपको युनिक पिसहरू पुरा मनपर्छ सिम्पल पनि होस् बट त्यसमा हल्का एक्स्ट्रा पनि केही होस् क्या सो यस यो थियो तपाईँको ओरिजिनल प्राइस थियो 799 र मलाई यसमा 43% अफले गर्दाखेरि 499 पर्यो 6 पिस यो ग्लासको कफी ग्लास सो फ्लिपकार्ट त मेरो सामानहरू यति नै थियो होइन हाई गाइज फर्स्ट अफ अल आइ एम रियली सरी मैले तपाईँलाई भिडियोको फर्स्टमै भनेको थिएँ म फ्लिपकार्ट र नाइकाको अनबक्सिङ गरेर देखाउनु छु बट भिडियो बेसी लामो हुने रहेछ र म यसलाई पार्ट 1 र पार्ट 2 मा सुट गरेको छु जो कि पार्ट 1 मा फ्लिपकार्टको अनबक्सिङ भयो र पार्ट 2 मा हुनेछ नाइकाको अनबक्सिङ जो चाहिँ म पार्ट 2 गरेर नेक्स्ट भिडियोमा अपलोड गर्नेछु सो टिल देन बाई बाई थ्याङ्क्स फर वाचिङ